नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण सवालमा छलफल गर्नेछौँ। दर्शकबिन, अहिले सर्वोच्च न्यायालय साँच्चै नै सर्वोच्च रूपमै भद्रगोल जस्तो बनेको छ, भाँडभैलो बनेको छ, अभूतपूर्व रूपमा अन्योलता सिर्जना भएको छ। विशेष गरेर हिजो मात्रै न्याय परिषदले प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भएको पत्र काटेपछि यो अझ फेरि अर्को विवाद निस्किएको छ र खास गरेर प्रधान न्यायाधीशको जन्ममितिको विवादले अहिले उत्कर्ष लिएको छ र यसले गर्दा न्यायालयमाथि नै प्रश्नचिह्न खडा भएको छ, अर्थात् न्यायालय अहिले चरम विवादमा फसेको छ। विवादित न्यायालयले दिने न्याय कत्तिको न्यायचित बन्न सक्ला भन्ने पनि अहिले आम विश्लेषण हुन थालेको छ, आम रूपमा विश्लेषण हुन थालेको छ, चर्चा हुन थालेको छ। आज हामी विशेष गरेर न्यायालयको स्वच्छता, न्यायालयको जुन किसिमको विवाद छ, त्यो विवादले वास्तवमा आम पब्लिकमा पार्ने समस्या, सँगसँगै न्यायालयमा यी विवाद साम्य पार्नको लागि उपाय के हुन सक्लान् भनेर आज हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। मैले आज छलफलका निम्ति नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यजी, आराम हुन्छ? बेसै छु, राम्रोसँगलाई। तपाईँहरू जस्तो कानुनको ज्ञाताहरू, कानुनको विज्ञहरू त बेसै हुनुहुन्छ, तर न्यायालयको बिरामी छ है? गम्भीर बिरामी छ, गम्भीर बिरामी छ, तर यो अनपेक्षित बिरामी चाहिँ होइन। यो भनेपछि यो बिरामी हुन्छ भन्ने पूर्व जानकारी, यो पूर्व जानकारी थियो र पटक पटक हामीले चाहिँ के छ भन्दाखेरि न्यायपालिकामा चाहिँ आउने खतराको बारेमा र न्यायपालिका जनआस्थाको माने चाहिँ के छ भने केन्द्रबाट ह्रास भएर जाने र देशमा लोकतन्त्र चाहिँ खतरा पर्ने कुराको बारेमा प्रारम्भकालदेखि नै सङ्केत गर्दै, सचेत बनाउँदै, सुझाव दिँदै, सहयोग गर्दै र आवश्यक पर्दा सङ्घर्ष गर्दै आएका थियौँ र यो आज चाहिँ के छतछुल्लो भयो होइन? एउटा सतहमा के छ भन्दाखेरि यो चाहिँ वास्तवमा चाहिँ के छ भनेदेखि यो परिणाम एक दिनको परिणाम होइन, यो हिजोदेखिको लिगेसी जोडिँदै आयो यसको। यो के छ भन्दाखेरि मुख्यत यसको मूल स्रोत त राजनीतिक केन्द्रबिन्दु नै हो, राजनीतिक नेताहरू नै हुन्। किन भन्दाखेरि सबै शक्तिको निश्रित त राजनीतिबाट हुन्छ नि त, सबै नीतिको माउ नीति त राजनीति हो नि त, होइन? त्यसले गर्दाखेरि हाम्रा भने चाहिँ राजनीतिक नेताहरूको अदूरदृष्टताको कारणबाट र उहाँहरूको चाहिँ के छ भने अपरिपक्वताको कारणबाट चाहिँ के छ भने न्यायपालिकाको यो परिणाम आएको हो। हिजो मात्रै न्याय परिषदले एउटा पत्र काट्यो प्रधान न्यायाधीशको उमेरगतका कारण 2074 साल साउन 21 गते नै तपाईँको चाहिँ 65 वर्ष पुग्यो, त्यस कारणले गर्दा तपाईँ यो पदमा बसिरहन उपयुक्त छैन भनेर जुन पत्र काट्यो नि, त्यसपछि झन् फेरि अर्को विवाद सिर्जना भएको छ। प्रधान न्यायाधीश म स्वतः वरिष्ठताको हिसाबले मैले काम चलाउको हिसाबले मैले अहिले गर्नुपर्छ भनेर दीपक जोशी मान्यज्यूले आफ्नो दावी प्रस्तुत गरिराख्नु भएको छ भने प्रधान न्यायाधीश गोपाल पराजुली म कहाँ बर्खास्त भएको छु भन्ने हिसाबले, अब प्रधान न्यायाधीश दुईवटा भए सर्वोच्चमा, होइन यो विवाद फेरि अर्को ढङ्गले विवाद सिर्जना भयो। दुईवटा त भएको छैन, न्याय परिषदले के छ भन्दाखेरि न्याय परिषदको सचिवज्यूले चाहिँ अब सबै न्यायाधीशहरूको नीतिवधि भन्छ, अभिलेख चाहिँ न्याय परिषदले राख्छ, उमेरको हद पुगेको नपुगेको जानकारी त्यहाँ हुने भएको हुनाले उहाँले त्यो सूचनासम्म पठाउनु भएको हो। तर चाहिँ गोपाल पराजुली प्रधान न्यायाधीशको भने उमेर हदको विषयमा अहिले होइन धेरै समयदेखि विवाद चलिराखेको छ, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा पनि छ हगि। त्यसैले गर्दाखेरि न्याय परिषदकै निर्णय त त्यसलाई नभनौँ, त्यो एउटा चाहिँ न्याय परिषदको सचिवले चाहिँ अभिलेख जानकारी चाहिँ के छ भने गराउनु भएको हो हगि। मलाई लाग्छ चाहिँ यो एउटा दुर्भाग्यपूर्ण कुरा हो। अब त्यसमा चाहिँ न्यायपालिकाको नेतृत्व गर्ने आजका दिनसम्म पनि गोपाल पराजुली हुनुहुन्छ, उहाँले आज फुल कोर्ट बोलाएर चाहिँ के छ भने यो घरभित्रको समस्या घरैभित्र समाधान गर्नु चाहिँ बुद्धिमानी हुन्छ। भनेपछि अब प्रधान न्यायाधीश अहिले को त भन्ने कुरा नि मुख्य कुरा भयो क्या? प्रधान न्याय परिषदको हिसाबले उहाँ पदमुक्त भइसक्नु भयो, तर त्यसरी त भन्न मिल्दैन। अहिले पनि गोपाल पराजुली प्रधान न्यायाधीश हो, संविधान कानुनको दृष्टिकोणले त्यो चाहिँ बहिर्गमनको पनि एउटा प्रक्रिया हुन्छ, अनि चाहिँ नवनियुक्तको पनि एउटा प्रक्रिया हुन्छ हगि। हुन त सर्वोच्च अदालतमा चाहिँ संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि वरिष्ठतम न्यायाधीश स्वत निमित्त हुन्छ, चाहिँ स्वत निमित्त हुन्छ हगि।
तर त्यो परिस्थितिको लागि पनि के छ त भन्दाखेरि एउटा प्रक्रिया पुरा हुनुपर्छ कि मलाई लाग्छ कि आज फुलकोट बस्ला फुलकोट बसेर चाहिँ गोपाल पराजुलीले चाहिँ के छ भन्दाखेरि आजका मितिबाट बिदा लिनु चाहिँ सबैभन्दा चाहिँ के छ भनेदेखि उहाँको निम्ति इज्जतपूर्ण बहिर्गमन र जुडिसियरीको आन्तरिक समस्या चाहिँ समाधान हुने एउटा प्रक्रिया देखिन्छ मेरो दृष्टिकोणमा त्यस्तो लाग्छ मलाई। त्यही त जस्तो यो उमेरको विषय त तपाईँले पनि भन्नुभयो जस्तो 2009 सालमा उहाँले नागरिकता लिएको एउटा 9 सालमा देखियो 11 सालमा देखियो भने हिजो मात्रै न्याय परिषदले पत्र काटेको पत्रमा पनि अर्थात् उहाँलाई जानकारी दिएकोमा पनि एउटा टेकेको आधार भनेको चाहिँ परीक्षा नियन्त्रण कार्यालय होइन त्यो एसएलसीको सर्टिफिकेट जुन चारित्रिक प्रमाणपत्र हुन्छ त्यसमा राखिएको जन्ममितिको आधारलाई टेकिएको छ त्यहाँ फेरि 2011 भनिएको छ क्या होइन अहिले त्यसलाई नै मात्रै आधार मान्दाखेरि त उहाँको उमेर त हतको त फेरि विषय बनेन नि होइन तर मेरो भनाइ के छ भन्दाखेरि त्यो उहाँको उमेरको विवाद धेरै समयदेखि आइराखेको छ सर्वोच्च अदालतमा मुद्दाकै रूपमा पनि विचार दिन अवस्थामा छ न्याय परिषदमा पनि पटक पटक यो कुरा उठ्या हो कि अब चाहिँ के छ भन्दाखेरि सामान्यतया प्रक्रिया के हो भने न्याय परिषदले प्रत्येक न्यायाधीशहरूको निकिवधि अभिलेख राख्ने संस्था भएको हुनाले त्यहाँको सचिवज्यूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ न्यायाधीशहरूको चाहिँ अवकाश माने चाहिँ हुने चाहिँ जानकारी उमेरको चाहिँ जानकारी दिनु चलन छ त्यो निजामती सेवामा पनि छ त्यो चाहिँ के छ भने शिक्षक सेवामा पनि हुन्छ सबै सेवामा त्यस्तो हुन्छ हगि त्यही अन्तर्गत उहाँले चाहिँ के छ भनेदेखि त्यो जानकारी गराउनु भएको हो हगि त्यही त साउन 21 गतेमा उहाँको उमेर पुगेको थियो भने अहिले आएर जानकारी दिने होइन कस्तो खालको होइन त्यो चाहिँ विवादकै अवस्था रहेको हुनाले त्यतिखेर यो जानकारी गराइएको भए होइन यो यो खालको परिस्थिति आउन त्यो बेलामा पनि चाहिँ दुई खेमामा बाँडिया छ त्यो यो मन चाहिँ अब गोपाल पराजुले आफै स्वयं चाहिँ पछिल्लो मिति कायम गर्न प्रयत्नशील हुनुहुन्छ होइन विगतका प्रधान न्यायाधीशदेखि लिएर चाहिँ न्याय परिषद चाहिँ के छ भनेदेखि उहाँको पहिलाको मितिलाई चाहिँ के छ भने कायम गर्न तयार हुनुहुन्छ त्यसले विवाद सिर्जना भयो त्यो विवादको निपटारा टुङ्गो लागेको छैन क्या त्यसले गर्दाखेरि चाहिँ विवाद छ टुङ्गो लागेको अवस्था छैन होइन त्यसैले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि अब उहाँको 1 महिनाको बाँकी अवधि हो हगि 11 गते कति उहाँ चाहिँ बिदा हुँदै हुनुहुन्छ उहाँले अहिले चाहिँ न्यायपालिकालाई धरापमा पार्नुभन्दा जनआस्थाबाट ह्रास गराएर चाहिँ के छ भने यो छताछुल्लो सडकमा चाहिँ के छ भने विवादलाई चाहिँ पोख्नुभन्दा फुलकोट बसेर चाहिँ के छ भने पूर्ण बैठक बसेर न्यायाधीशहरूको एउटा बहिर्गमन एउटा चाहिँ के छ भने गर्नु नै सबैभन्दा अहिले उत्तम उपाय होइन भनेदेखि चाहिँ के छ भने जनप्रतिनिधि सभा प्रतिनिधि सभाले चाहिँ यो यो चाहिँ स्थितिलाई चाहिँ टुलटुली हेरेर बस्न मिल्दैन उसले आफ्नो कोर्स लियो भने त्यो न्यायपालिकाको निम्ति राम्रो हुँदैन भनेपछि एउटा त्यो कसरी निचोडमा पुग्ने भन्ने कुरा हामी अर्को पाटोमा कुरा गरौँला। सामान्यत यो जुन ढङ्गले एउटा के पनि विवादमा आइरहेको छ भन्दाखेरि हिजो प्रधान न्यायाधीश गोपाल पराजुली नियुक्त भइसक्नु भएपछि अब रजिस्ट्रार हुनुहुन्थ्यो क्या अरे अहिले सचिव होइन सचिवलाई चाहिँ अर्कै कुनै ठाउँमा सरह गरिदिनु भयो त्यसपछि फेरि उहाँ न्याय परिषदमा आउनुभयो र यो भन्नाले एउटा फेर्नका निम्ति होइन त्यो हाल यो खालको चाहिँ पत्राचार गरियो भन्ने खालको कुराहरू पनि सत्तामा आएको छ कि यस्ता यस्ता खालको कुराले झन् अर्को अर्को विवाद सिर्जना गर्ने पनि होइन तर एउटा कुरा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अहिले यो सङ्क्रमण कालमा धेरै संस्थालाई निजी चाहिँ लाभको लागि र व्यक्तिगत प्रशोधनको पनि चाहिँ एउटा चाहिँ भावना लिएर चाहिँ प्रयोग गरियो क्या सबभन्दा दुर्भाग्यपूर्ण कुरा यही हुन्छ कि निजी लाभलाई प्रयोग गरियो संस्थालाई आफ्नो पदीय अधिकारलाई चाहिँ के छ भने प्रतिशोधको भावना राखेर चाहिँ प्रयोग गरियो दुर्भाग्यपूर्ण यही हो यो सङ्क्रमण कालमा धेरै संस्थाहरूले धेरै व्यक्तिहरूले यो अनुचित फाइदा चाहिँ लिएर त्यसले गर्दाखेरि लोकतन्त्र चाहिँ के छ भन्दाखेरि व्यक्ति विशेषमा मात्र निहित भएर लोकतन्त्र चल्दैन संस्थागत हुनुपर्छ त्यो लोकतन्त्रलाई संस्थाले बोक्नुपर्छ क्या यदि संस्था लोकतान्त्रिक छ भनेदेखि एउटा चाहिँ मर्यादा परिक्रम माने चाहिँ मर्यादाभित्र बस्या छ भनेदेखि व्यक्ति आउँछ जान्छ एउटा खराब व्यक्तिलाई चाहिँ कारवाही गर्ने एउटा आधारहरू रहन्छ तर चाहिँ के छ भने त्यस्तो भएन भनेदेखि चाहिँ त्यसलाई दुरुपयोग गरेर चाहिँ एउटा चाहिँ फाइदा लिन्छ त्यो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ के भयो भनेदेखि प्रधान न्यायाधीशको व्यक्ति एउटा सानो इस्युलाई भन्दा पनि उहाँले चाहिँ सर्वोच्च अदालतको गरिमामय पद र प्रधान न्यायाधीशको पदलाई
संस्थालाई चाहिँ के छ भने आफ्नो हितमा र चाहिँ आफ्नो प्रतिशोधको भावनामा चाहिँ दुरुपयोग गर्नुभयो भन्ने ठुलो आरोप छ क्या तपाईँको छ कि त्यसका उदाहरणहरू पनि चाहिँ पत्र पत्रिकामा समकालीन न्यायाधीशहरूले नै प्रकाशित गरिरहेका छन् बालवालले पनि गरेका छन् भूतपूर्वले पनि गरेका छन् त्यस्तो स्थितिमा चाहिँ के छ भने आफूलाई राख्नु उचित हुँदैन थियो है उचित हुँदैन थियो अब यो चाहिँ एउटा संस्कृतमा उखान छ सर्वनाशे समुत्पन्ने अर्धम तिजित पण्डिताम भन्छ क्या तपाईँले है सबै विनाश हुन आँट्या बेलामा चाहिँ बुद्धिमान मान्छेले चाहिँ आधा त्याग गरेर चाहिँ के छ भनेदेखि जोगिनुपर्छ त्यसैले चाहिँ अब गोपाल पराजुलीजीलाई म एउटा मित्रको हिसाबले के भन्छु भन्दाखेरि आज फुलकोट बसेर उहाँले चाहिँ के छ भने आजैका नीतिदेखि बिदा बस्नुभयो भनेदेखि त्यो बुद्धिमत्तापूर्ण त्यो चाहिँ एउटा बुद्धिमत्ता तर त्यो त्यो समय पनि घड्किसकेको हो कि जस्तो देखिन्छ क्या सामान्यत केही दिनदेखि हेर्ने हो भने न्यायाधीशहरू स्वयं बेन्चमा बस्नु भएको छैन होइन इजलासमा बस्नु भएको छैन बहिष्कार गरिराख्नु भएको छ कतिपय न्यायाधीशहरू जानै छोडिसक्नु भएको छ भनेपछि त्यो फुल कोर्ट बस्ने स्थिति पनि कति रहला भन्ने कुरा हो क्या त्यो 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 खालको विश्वास पनि गुमिसकेको हो कि जस्तो देखिन्छ नि होइन जस्तो यो यो अलिकता हामीलाई प्रेरणा चाहिँ किनभनेदेखि नेपालको राजनीति होस् न्यायपालिका होस् हाम्रो संविधान होस् भारतको भने चाहिँ अनुकरणबाट हामी मुक्त छैनौँ केही हदसम्म तपाईँको के छ भने भारतीय राजनीतिक पद्धतिलाई नै हामीले अवलम्बन गऱ्यौँ भारतीय न्यायपालिकालाई नै अवलम्बन गऱ्यौँ राजनीतिमा संहिता भए पनि न्यायपालिकामा चाहिँ एकात्मक व्यवस्था चाहिँ भारतमा पनि छ हामीले पनि त्यसैलाई अङ्गीकार गऱ्यौँ क्या तपाईँको हेर्नुहोस् है अब त्यसले गर्दाखेरि चाहिँ अब त्यसको भारतको चाहिँ इतिहासमा भारतको इतिहासमा अहिले वर्तमान प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँको कार्यकालमा उहाँले पनि चाहिँ केही दुरुपयोग गरेको चाहिँ के छ भने आवाज चाहिँ समकालीन माने चाहिँ के छ भने जजेसहरू न्यायाधीशहरूले चाहिँ के छ भने अनुभूति गरिसकेपछि धेरै सम्झौता नमानेपछि चारजना मिलेर चाहिँ के छ भने सिनेमोस्ट जजेसहरू सुप्रिम कोर्ट चारजना मिलेर उहाँहरूले प्रेस कन्फरेन्सै गर्नुभयो बेन्च बहिष्कार गर्नुभयो त्यसको प्रभाव हामीलाई पर्यो क्या त्यो हगि त्यसैले गर्दाखेरि हामी होइन त्यो किन हुँदो रहेछ त्यसको चाहिँ के छ भन्दाखेरि त्यत्रो संसारकै एउटा चाहिँ के छ भने सम्मान प्राप्त भारतीय न्यायपालिका खास गरी सर्वोच्च अदालत भनौँले पनि त्यो आवश्यक बाध्यता भयो कलिगहरूले त्यो महसुस गरे अनुभूति गरे र अन्त्यमा चाहिँ त्यसलाई उनीहरूले प्रधान न्यायाधीशले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरेर अब कजलिस तोक्दाखेरिको अवस्थामा चाहिँ सामूहिक रूपमै तोक्ने भनेर एउटा निकास निकाले उनीहरूले छ कि त्यसैले म के भन्छु भन्दाखेरि चाहिँ अब यो चाहिँ त अब अहिले गोपालजीको हकमा धेरैचोटि नै यो कुरा आइसक्यो है धेरैचोटि आइसक्यो कान दत्ताहरूले पनि भने चाहिँ पूर्व न्यायाधीशहरूले पनि भने समकालीन न्यायाधीशहरूले पनि भने प्रधान न्यायाधीशहरूले पनि भने हगि उहाँमा चेत फिर्नुपर्ने थियो क्या त्यो कुराहरू त्यो नफिरेकोमा चाहिँ यो उहाँको मात्र दुर्भाग्य होइन कि न्यायपालिकाकै दुर्भाग्य हुन्छ त्यसैले गर्दाखेरि चाहिँ अब उहाँको अब त्यति लोभ गर्नुपर्ने अवस्था पनि छैन मलाई लाग्छ कि 15 दिन बसेर 1 महिना बसेर के गर्नुहुन्छ उहाँले है त्यसैले अब जे जति क्षति भयो भयो विनाश भयो भयो अब चाहिँ उहाँले चाहिँ आजदेखि चाहिँ के छ भने घरभित्र बस्नु चाहिँ सबभन्दा राम्रो हुन्छ होइन भनेदेखि जनप्रतिनिधि चाहिँ के छ भने सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले चाहिँ के छ भने आवश्यक कारवाही गर्नुपर्छ एउटा चाहिँ त राम्रो कुरा मलाई चाहिँ के हुन्छ भन्दाखेरि गीतामा एउटा गीताको एउटा निचोड के छ भन्छ भने जे हुन्छ त्यो भलाइकै लागि हुन्छ अहिले जुन प्रश्न उठ्यो नि यो प्रश्न चाहिँ के छ भने भविष्यको न्यायपालिकाको निम्ति भलाइको निम्ति यो प्रश्न उठेको बडो उचित छ तपाईँ भन्नाले यसलाई सच्चाइको लागि बुझ्ने हो भने यो राम्रो काम पनि भयो भनेर विश्वास गर्नु न्यायपालिकाभित्र धेरै विसङ्गति र विकृतिहरू थिए अब त्यसको चाहिँ के छ भने त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ यो न्यायपालिकालाई चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ र यो जनआस्थाको मुख्य केन्द्र बन्नुपर्छ किनभनेदेखि असहाय मान्छेको अन्तिम सहाराको केन्द्र न्यायपालिका हो त्यतिखेरि त्यसले गर्दाखेरि न्यायपालिकाभित्र विसङ्गति छ विकृति छ भनेर नेपाल बार एसोसिएसनदेखि लिएर न्यायाधीशहरूको सम्मेलनदेखि लिएर बाह्य नागरिक समाजदेखि लिएर चाहिँ राजनीतिकहरूले पनि पटक पटक भनी आइरहेको कुरामा चाहिँ के छ भने न्यायपालिकामा सुधार गर्नेतर्फ राजनीतिक नेताहरूको कुनै ध्यानै गएन तपाईँको हेर्नुहोस् हगि र उहाँहरूले के ठान्नुभयो भन्दाखेरि आफ्नो मान्छे भर्ना गर्ने आफ्नो मने चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले चाहेको कमिटेड जुडिसियरी बनाउने त्यतैतर्फ राजनीतिक दलहरूको ध्यान आकर्षण भयो अनि त्यसको परिणाम आज हामीले भोगिरहेछौँ तपाईँको हेर्नुहोस् त्यसको दुर्भाग्य हामीले भोग्नु परिरहेको अवस्था छ अब राजनीतिज्ञहरूलाई पनि एउटा चेतना चाहिँ फिर्यो तपाईँको हेर्नुहोस् है एउटा सकारात्मक कुरा पनि छ तपाईँको हेर्नुहोस् हरेक कुरामा नकारात्मक मात्र हुँदैन
यो दुर्भाग्यपूर्ण घटना चाहिँ के छ भने न्यायपालिकाको सुधारको निम्ति एउटा प्रारम्भ बिन्दु चाहिँ अब भन्छ नयाँ नेपाल बनाउनको लागि नयाँ संविधान बनाउनको लागि चाहिँ यसले एउटा मार्ग प्रशस्त गर्छ भन्ने मलाई लाग्छ। त्यही त जस्तो अहिले पनि श्रीमानहरू दुई ध्रुवमा उभिनु भएको छ, कोही होइन एउटा पक्षमा कोही एउटा पक्षमा, भनेपछि यो विवादकै विवाद बिचमा हुने कुराले होइन श्रीमानहरूको जुन विभाजनको कारणले अब न्यायपालिकामा जुन खालको आस्था विश्वास र भरोसा थियो नि त्योमाथि त प्रश्न चिन्ह उठ्यो है। होइन यो एउटा के छ भन्नुहुन्छ भने जहाँ कङ्गाल त्यहाँ चण्डाल है, गरिब भनेको आर्थिक रूपमा मात्र गरिब होइन मानसिक रूपमै गरिब हुन्छ क्या तपाईँ भन्नुहोस् है। हामीहरूको न्यायपालिकामा हामीले एउटा उच्चतम लोकतन्त्रको अभ्यासको दृष्टिकोणबाट चाहिँ हामीले चाहिँ के छ भने न्यायाधीशहरू आत्मसंयम हुनुपर्ने, विवेकी हुनुपर्ने है, कानुनमा संविधानमा जम्मै आधारहरू छन्, असल बन्नुपर्ने सबै कुराहरू छन् है। तर नियुक्तिमा हामीले त्यो छनौट गरेनौँ क्या, आफ्नो मान्छे आफूले भनेको मान्ने मान्छे आफूलाई माने चाहिँ के छ भने समस्या पर्दा समाधान गरिदिने मान्छे जस अनुकूलताको मान्छे है। त्यसैले गर्दाखेरि चाहिँ के छ भने न्यायपालिकाको गरिमा र चाहिँ त्यो प्रतिष्ठालाई भन्दा पनि आफ्नो स्वार्थलाई बढी हेरेको नियुक्ति भएको कारणबाट चाहिँ यसो भयो। तर म के भन्छु भन्दाखेरि यो एउटा न्यायपालिकामा चाहिँ न्यायाधीशलाई स्वतन्त्रता दिँदाखेरि स्वच्छता बढेर गयो, त्यसलाई अङ्कुश लगाउँदाखेरि न्यायपालिकाको स्वतन्त्रमाथि खतरा हुन्छ है। त्यसैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसलाई चाहिँ म चाहिँ सुरु प्रारम्भकालदेखि नै न्यायाधीशहरूको नियुक्तिको विषयमै मेरो धारणा चाहिँ के रह्यो भन्छ भने म बारको अध्यक्ष हुँदाखेरि पनि मैले पटक पटक आफ्ना विचारहरू अभिव्यक्त गर्दाखेरिको अवस्थामा संविधान निर्माणकै प्रक्रियामा पनि विचारहरू अभिव्यक्त गर्दाखेरिको अवस्थामा यसरी चाहिँ बाह्य कानुन व्यवसायीको तर्फबाट नियुक्त गर्ने प्रक्रियालाई बन्द गरौँ, किनभने कानुन व्यवसायीहरू राजनीतिक दलका चाहिँ सदस्य छन्, उनीहरू चाहिँ के छ भन्दाखेरि राजनीतिक दलका एक्टिभिटीमा लागेका हुन्छन्, उनीहरूलाई जतिसुकै हामीले चाहिँ भने पनि उनीहरू त्यो आफ्नो लोयालिटीबाट बाहिर जान सक्दैन। त्यसैले क्यारियर जज भने कस्तो भन्नुहुन्छ भन्दाखेरि एमए माने चाहिँ बिएएलएलबी गर्न साथ एमएएलएलबी गर्न साथै त्यो कोर्स हामीले कसरी छुट्याउँ भन्दाखेरि चाहिँ जजेसको लागि एउटा छुट्टै स्पेसल माने चाहिँ एउटा के छ भने प्रावधान राखौँ हामीले क्यारियर जज बनाउँ, जो मान्छे चाहिँ राजनीतिसँग संलग्न हुन नपाओस्, विद्यार्थी कालमा चाहिँ के छ भन्दाखेरि भोटाले छ भने पनि विद्यार्थीको राजनीति त्यति डरो हुँदैन होइन, र चाहिँ के छ भने उसलाई यस्तो एउटा प्रशिक्षण दिउँ हामीले जसको कारणबाट चाहिँ के छ भन्दाखेरि चाहिँ योग्य मान्छे इमान्दार मान्छेलाई बरु दुई वर्ष चार वर्षको विशेष कोर्स अध्ययन गराएर चाहिँ के छ भनेदेखि हामीले एउटा क्यारियर जजको निकासबाट चाहिँ के छ भने बढुवा हुँदै जाने अथवा चाहिँ नियुक्त गर्दै जाने योग्यताको आधारमा गऱ्यौँ भनेदेखि हुन्छ। तर चाहिँ के छ भने हामीले कानुन व्यवसायबाट बाह्य माने चाहिँ क्षेत्रबाट चाहिँ तपाईँले नियुक्त गऱ्यौँ भनेदेखि अब अहिले चाहिँ सर्वोच्च अदालत तपाईँले हेर्नुभयो भनेदेखि ट्रेड युनियन जस्तो देखिन्छ त्यहाँ उद्योग, त्यो सर्वोच्च अदालत हो कि त्यो उद्योग माने चाहिँ के छ भनेदेखि चाहिँ के छ भनेदेखि उद्योग कार्यालय हो भन्ने कुरामा जम्मै बोर्डहरू चाहिँ ट्रेड युनियनका झुन्डिया छन्। अहिले युनियनले च्यालेन्ज गर्छ न्यायाधीशलाई हामी बर्खास्त गर्ने र नियुक्त गर्ने कुरामा हगि, अब त्यस्तो अवस्था चाहिँ सिर्जना भइरहेको छ, न्यायाधीश न्यायाधीशहरू विभाजित भइरहेका छन्, अब जनताले चाहिँ कसरी त्यस्तो ठाउँमा आस्था राख्ने हेर्नुहोस् है। त्यसैले मलाई के लाग्छ भन्दाखेरि अब यो चाहिँ ट्रेड युनियन परिपाटी अब गृह मन्त्रालयको कर्मचारीले गृह मन्त्रालय बन्द गर्ने, अर्थ मन्त्रालयको कर्मचारीले चाहिँ के छ भन्दाखेरि उनीहरूको तलब वृद्धि भएन सुविधा वृद्धि भएन भने अर्थ मन्त्रालय बन्द गर्ने, यस्तो चाहिँ यो अराजकता चाहिँ हामीले के छ भने राजनीतिक दलहरूले भित्र्याएन क्या तपाईँले हेर्नुहोस् है। अब त्यो शिक्षालय हेर्नुहोस् तर त्यसले चाहिँ त्यो संस्थालाई मजबुत गर्नुभन्दा पनि कमजोर बनाएर गयो क्या तपाईँले हेर्नुहोस् है। आज चाहिँ शिक्षालय हेर्नुहोस् न तपाईँले जहाँबाट गुणात्मक माने चाहिँ शिक्षा प्राप्त गरेर असल नागरिक बन्नु पर्ने हो शिक्षालय संस्था पार समाप्त पाऱ्यौँ, जीवनको स्वास्थ्यको हेरचाह गर्ने चाहिँ स्वास्थ्य चाहिँ क्षेत्रलाई समाप्त पाऱ्यौँ, सबै निकाय हामीले चाहिँ के छ भने 47 साल पछाडि बरु 47 सालभन्दा अगाडि केही राजनीतिक रूपमा निरङ्कुशता भए पनि अदालत के भनौँ अरू केहीको मर्यादा थियो होला, 47 साल पछाडि त झन् गरिमामय हुनुपर्ने संस्थाहरू झन् माने चाहिँ ह्रास हुँदै गइराखेको अवस्था छ। त्यहाँनिर राजनीतिक दलहरूले राजनीतिक नेतृत्वहरूले चाहिँ आफ्नो क्षेत्रभित्र चाहिँ के छ भने विचार गर्नुपर्छ सोच्नु पऱ्यो कहाँनिर फोट्छ भन्ने कुरा। त्यही त यहाँनिर साँच्चै भन्ने हो भने धेरै सबै कुराको जस अपजस राजनीतिले हरेक कुरा निर्णय गर्ने भएको कारणले राजनीति दल राजनीतिले
एउटा खालको होइन त्यसको जस अबजस लिने नै होला तथापि यहाँनिर सप्रियो भने त्यति धेरै जस दिने चलन छैन बिग्रियो भने राजनीतिक दलले बिगारे खतम पारे जब न्यायालयको कुरा आउँछ न्याय तपाईँले भन्नुभएको जस्तो न्यायाधीशहरू आफ्नो हिसाबले नियुक्त गर्न खोज्ने त्यो खालको परिपाटी जुन हालले बस्यो त्यसले कति प्रभाव पारे भन्ने कुराको परिणाम अहिले हामी भोग्दैछौँ होइन तर राजनीतिक दलहरू राजनीतिक दलहरू कहाँ नि राजनीतिक दलहरू कहाँ चाहिँ म न्यायाधीश हुनुपर्छ मैले जसरी पाउनुपर्छ भनेर ढकढक्याउनु जाने र राजनीतिक दलको पेरिफेरीमा घुम्ने फेरि त्यो खालको परिस्थिति पनि त हामीले नै सिर्जना गऱ्यौँ नि होइन त्यसलाई पनि हामी अनुसार मान्नु भएन नि होइन राजनीतिक नेताको ढोकामा बिहान जसले जति धेरै पटक चाहिँ किसिम चाकरी गर्छ त्यसैले मात्रै नियुक्त पाउने व्यवस्था छ नि त तपाईँको त्यो प्रथालाई पनि त राजनीतिक नेताहरूले चाहिँ सुधार्नु पऱ्यो नि त होइन म एउटा चाहिँ मान्छेको इमानलाई हेरेर मान्छेको चाहिँ के छ भने गुणलाई हेरेर होइन विवेकलाई हेरेर नियुक्ति गर्ने प्रथा त भएन नि तपाईँको हगि कि आफ्नो मान्छे कि धनको मान्छे अब त्यो परिपाटी चाहिँ नियुक्तिमा सञ्चालन हुन थालेपछि त स्वत मान्छेले चाहिँ आफ्नो निजी स्वार्थ व्यक्तिगत स्वार्थ त हेर्न चाहन्छ नि चाहिँ ह्युमन बिङ त सेल्फिस एनिमल हो नि तपाईँको होइन त्यो सेल्फिसनेसलाई चाहिँ के छ भने समाप्त पार्ने कुरा त ह्युमनिजमबाट हो उसले आफूलाई सुधारेर हो बेसिक क्यारेक्टर त सेल्फिसै छ नि हाम्रो चाहिँ के छ भने स्वार्थ चाहिँ तपाईँको सेल्फिस स्वार्थको हामी मान्छे हौँ सभ्य हुने भनेको परिष्कृत हुने भनेको विवेकी हुने भनेको त आफ्नो निजी स्वार्थलाई चाहिँ ह्रास गर्दै जाने प्रक्रियामा एउटा सभ्यताको एउटा चाहिँ प्रक्रियाबाट बन्ने कुरा हो त्यो त्यतापट्टि हामीले ध्यान दिएनौँ नि आज त्यसको परिणाम तपाईँको के छ भने धतुरो रोप्ने अनि त्यसबाट चाहिँ के छ भने सुन्तला फलेन भनेर चिन्ता मान्ने त कुरा भएन नि अहिलेको परिस्थितिको सिर्जना त 48 सालमै हामीले धतुरो रोपिसकेका थियौँ त्यहाँ तपाईँको हेर्नुहोस् 47 सालको संविधानपछि नै चाहिँ वास्तवमा चाहिँ संविधान बनाउँदा हामी न्यायाधीश र वकिलले नै बनायौँ त चाहिँ के छ भनेदेखि न्यायाधीश र वकिलको वर्चस्व पनि राख्यौँ कतै न कतै आफ्नो पनि स्पेस हुन्छ कि भन्ने हिसाबले त्यो राख्यौँ होइन तर विवेक प्रयोग गर्ने बेलामा राजनीतिक प्रभावबाट मुक्त हुन सकेन त्यसैको परिणाम आज भोगिरहेछौँ हामीहरू तपाईँको हेर्नुहोस् भनेपछि अब साँच्चै भन्यो भने न्यायालयमा साँच्चै जन आम जुन विश्वास छ त्यो विश्वासलाई कायम राख्नका लागि अब के लाग्छ कसरी त्यसको समाधान होला पहिलो कुरा त जुन न्यायालयबाटै त्यसको निरूपण कसरी गर्ने भन्ने एउटा पाटो हो हुन त तपाईँले अघि बारम्बार भन्नुभएको छ प्रधान न्यायाधीशले आजदेखि बिदा बस्ने घरमा बस्ने होइन अब फुल बेन्च फुल कोर्ट बोलाउने र त्यसलाई चाहिँ एउटा निचोडमा पुर्याउने भन्नुभएको छ तथापि मैले अघि पनि भने कि न्यायालयको कुरा गर्ने हो भने साँच्चै भताभुङै जस्तो देखिन्छ हामीले जुन ढङ्गले बाहिर हेर्दाखेरि होइन भाग भागमा बाँडिने विभाजन हुने र आफ्नो कुराहरू जुन बाहिर न्यायाधीशहरू साँच्चै भन्ने हो भने एउटा राजनीतिक दलका नेता कार्यकर्ताहरू जस्तो पब्लिकली आएर बोल्न थाल्ने परिस्थिति जुन बनेको छ नि अब यस यो हिसाबले हेर्ने हो भने अब यसको यसको निर्क्योल यसलाई कसरी समाधान गर्ने होला भन्नु होइन यसको मलाई के लाग्छ भन्नु चाहिँ भने गोपाल पराजुली मात्र अन्तिम चाहिँ समस्या होइन यो त एउटा चाहिँ के छ भने प्रतिनिधिमूलक एउटा चाहिँ समस्या मात्र हो न्यायपालिकाभित्र विसङ्गति र विकृति झाँगिएर बसिया छ त्यसलाई अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि दुई तिहाईको संसद छ मूल कानुन संविधानमै संशोधन हुनुपर्छ एक नम्बरमा हेर्नुहोस् कस्तो संशोधन हुनुपर्छ भन्दाखेरि म बार एसोसिएसनको अध्यक्ष हुँदाखेरि 65 सालमा मैले एउटा चाहिँ के छ भने अभियान सञ्चालन गरेँ के अभियान सञ्चालन गर्ने भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशहरू र अख्तियारका चाहिँ के छ भने प्रमुख आयुक्त र आयुक्तहरूलाई आरू चाहिँ के छ भने संविधानभन्दा माथि छन् कानुनबाट उन्मुक्ति पाएका छन् र उनीहरूले चाहिँ जस्तोसुकै भ्रष्टाचार गरे पनि कारवाहीको प्रक्रिया छँदै छैन त्यसैले चाहिँ के छ भन्दाखेरि एबभ द कन्स्टिट्युसन एबभ द ल त कोही हुनै सक्दैन त्यसैले गर्दाखेरि यिनीहरूलाई पनि कानुनको दायराभित्र ल्याउनको निम्ति चाहिँ के छ भनेदेखि हामीले ऐन बनाउनु पऱ्यो नत्र त के हुन्छ भने यिनीहरूको पद त भ्रष्टाचारको लाइसेन्स बन्न जान्छ भनेर मैले अभिव्यक्त गरेँ तपाईँलाई 6 महिना त्यस पछाडि मलाई चाहिँ के छ भनेदेखि फुल कोर्टै बसेर मलाई चाहिँ 6 महिना मेरो लाइसेन्स सस्पेन्ड गरेँ कति भयभीत भयो तपाईँले हेर्नुहोस् न कि मैले जे कुरा उठाएँ 65 सालमा त्यो बडो जायज कुरा थियो न्यायपालिकालाई सुधार गर्नको निम्ति सोची विचार गरी विवेकपूर्ण तरिकाले अदालतलाई सुधार गर्ने उद्देश्यबाट कुनै व्यक्ति विशेष न्यायाधीशप्रति लक्षित नगरिकन एउटा सैद्धान्तिक सुधारको लागि बोलेको कुरालाई त्यति सशङ्कित भए त्यति भयभीत भए
कानुनको दायरा बन्यो भने त हामी सबै चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारी अन्तर्गत पर्छौँ कि भन्ने विचार भयो तपाईँलाई है। त्यसैले अब म के भन्छु भन्दाखेरि दुई तिहाई बहुमत प्राप्त संसदले जनप्रतिनिधि सभाले न्यायपालिकालाई सुधार गर्ने एउटा उचित मौका आएको छ र यो अहिलेको अहिलेकै बिन्दुबाट टेकेर त्यो सुधारको प्रक्रिया सुरु गर्नुपर्छ हगि। र अहिले चाहिँ त तपाईँको के छ भन्दाखेरि यो विकृति र विसङ्गतिलाई बढार्नुपर्छ अब हगि। चाहिँ त्यहाँ तब मात्र नयाँ नयाँ चाहिँ नेपाल बन्छ, नयाँ चाहिँ के छ भनेदेखि देश बन्छ, संविधानको लागूको अर्थ रहन्छ, अनि चाहिँ जनता चाहिँ सार्वभौम हुन्छन्। किनभनेदेखि सर्वोच्च अदालत भनेको न्यायपालिका भनेको प्रत्येक नागरिकको खास गरी कमजोर नागरिकको सहाराको अन्तिम केन्द्र हो। कार्यपालिका अथवा अरू कुनै विधायिका अथवा कुनै शक्तिशाली व्यक्ति समूह दलले समूहले चाहिँ गरेको अन्यायको चाहिँ निकास निकाल्ने एउटै ठाउँ हो। त्योमा पनि विकृति विसङ्गति भयो भनेदेखि चाहिँ के छ भने लोकतन्त्र बहाल पनि हुँदैन, जनआस्था पनि चाहिँ के छ भने सरकारप्रति सिर्जना पनि हुँदैन। तपाईँको हेर्नुहोस् हगि, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बलियाको राज्य बन्न जान्छ हगि। अनि त्यसैले गर्दाखेरि यो अहिले सो अवसर छ, उत्तम मौका छ तपाईँको पहिचान गर्ने। बरु एउटा छानबिन समिति चाहिँ बनाए पनि हुन्छ भने चाहिँ संसदले एउटा चाहिँ समिति गठन गरेर न्यायपालिकाका विसङ्गत विकृतिलाई कसरी सुधार गर्ने भनेर संविधान र कानुनमा कहाँ कहाँ सुधार गर्नुपर्ने छ भन्ने कुराको एउटा चाहिँ के छ भने समिति न्याय संसदभित्रै एउटा समिति बनाएर त्यसले छानबिन गरेर त्यही आधारमा चाहिँ सुधार गर्न सकियो भनेदेखि चाहिँ न्यायपालिकाको भविष्य उज्जवल हुन्छ। हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि धेरै धन्यवाद सरदारजी। र चाहिँ यो लोकप्रिय एबिसी न्युज परिवार र चाहिँ के छ भने यो टेलिभिजनलाई पनि मेरो शुभकामना र बधाई छ। हस् हस् धन्यवाद। आदम जसरी आज हामीले कुराकानी गऱ्यौँ न्यायपालिकामा देखिएको भाँड भैलो भद्रगोल र यो अनुलपूर्ण जुन परिस्थिति छ यसका विषयमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Thank you.